अर्को चाहिँ जस्तो विदेशतिर चाहिँ इन्भेस्टरहरूले चाहिँ मेन्टर पनि बनाएको देखिँदो रहेछ होइन, इन्डियातिर पनि भनौँ न एउटा ग्रुप लिडर जस्तो त्यस्तो मेन्टरको भनौँ न कहिलेकाहीँ इन्डिसिजन हुँदाखेरि चाहिँ डिसिजन लिन चाहिँ सपोर्ट लिएको पनि देखिन्छ। तपाईँले त्यस्तो मेन्टर बनाएको अथवा पोर्टफोलियो म्यानेज गर्ने सवालमा चाहिँ कसैको परामर्श लिएको त्यस्तो अभ्यास छ कि छैन? होइन सर, अब सेयर बजारमा लगानी गर्ने होइन, हामीभन्दा अग्रज लगानीकर्ताहरू, ठुलो लगानीकर्ताहरू चिनेको हुन्छ पर्सनल्ली। अनि मैले के किन्नु के बेच्छु भनेर होइन, हजुरहरूले के गर्दै हुनुहुन्छ सर, के गर्दै हुनुहुन्छ म्याम भनेर चाहिँ सोध्छु होइन, किनकि कन्फ्युज भएको बेला सोध्नुपर्छ कि अब कोही पनि विज्ञ हुँदैन, के गर्दै रहेछ साथीहरू भनेर सोध्नु चाहिँ म सोध्छु। अनि मलाई चाहिँ के लाग्यो भने विगतको यो जुन कोरोना पछिको बुल मार्केट छ, त्यो मार्केट भनेको चाहिँ ठुलो अनि पुरानो लगानीकर्ताले हाकेको बजार होइन भन्ने कुरामा चाहिँ म विश्वस्त छु होइन। अनि त्यसले गर्दा सानो अनि एकदम स्मार्ट अनि त्यो 30 वर्ष मुनिका ससाना लगानीकर्ताहरूले चाहिँ ट्रेड गरेर हाकेको बजार थियो। त्यो ड्राइभर चाहिँ ती थिए क्या, त्यो बुलको ड्राइभर चाहिँ त्यो यङहरू थिए, नयाँहरू थिए। त्यसले गर्दाखेरि त्यो ठुलो पुराना लगानीकर्ता जसले चाहिँ नीतिगत रूपमा पनि सम्पूर्ण यो सेयर बजारका नीतिगत कुराहरू बुझेका छन् भने, नीतिगत कुनै कन्फ्युजन भयो भने उहाँहरूसँग सोध्छु भने बजारमा के हुँदै रहेछ, यङ जेनेरेसनले के गर्दै रहेछन् भनेर मेरा यो वरिपरि ससाना भाइ बहिनीहरू छन् जुन सेयर बजारमा चाहिँ मभन्दा पनि धेरै गुणाले पैसा कमाएर धेरै ऊ छन् के, सफल छन् होइन। अनि एकदमै स्मार्ट छन्, उनीहरूलाई पनि के गर्दैछ तिमीहरू भनेर बेला बेलामा भेट्ने, अब उनीहरूलाई सोध्ने चाहिँ गर्छु सर। त्यसले गर्दाखेरि अब म के गरौँ भनेर होइन कि, तिमीहरू के गर्दैछौ भनेर सोद्धाखेरि पनि उनीहरूले गरेको कुराहरूबाट पनि कहिलेकाहीँ बजारले कन्फ्युजन भएको बेला चाहिँ धेरै नलेज दिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब अहिले नै यतिखेर पनि म कन्फ्युजनमा छु भने अब म अलि दिन थिँदा पनि थिएन यहाँ र बजारलाई कन्फ्युजन भयो भने चाहिँ छोडिदिन्छु कि, ट्रेड लिँदिनँ। किनकि अब हेरौँ न 2-4 दिन भन्ने खालको हुन्छ होइन। बजारले बेला बेलामा एकदमै कन्फ्युजन बनाउँछ क्या मलाई। अब त्यो सानो लगानीकर्ताहरू उनीहरूलाई त सोधिरहेको हुन्छ के गर्दैछौ भन्ने कुरा त हुन्छ होइन, तर त्यो त सोध्ने मात्रै हो नि, ट्रेड लिने नाफा घाटा त म आफूले बेहोर्ने हो नि, बजारले के भनिरहेको छ त्यो पनि त हेर्नु पर्यो नि होइन। त्यसले गर्दाखेरि कन्फ्युजन भएको बेला चाहिँ म सोध्छु, तर कसैसँग सोधेर त्यस्तो यो किन्ने यो बेच्ने भन्ने चाहिँ हुँदैन सर। अहिले चाहिँ जस्तो आफैले टेक्निकल हेर्ने कि अरू कसैको सहयोगमा हेर्ने केर्ने गर्नु भएको छ अथवा यस्तो मैले सुरुमा अब टेक्निकल एनालाइसिस गर्दाखेरि त अलिकति कन्फर्मेसन आएपछि गरिन्छ, त्यसले गर्दाखेरि सधैँ ढिलो भयो क्या। अनि मैले आफैले आफ्नो जुन नलेज छ त्यो अनुसार अब बजारलाई 4 घण्टा म काहीँ पनि जान्दिनँ होइन। प्राय बजारमा म ट्रेड गर्छु, मलाई बजारप्रति 4 घण्टा हेर्दै गर्दाखेरि तपाईँले चार्ट हेर्न पर्दैन जस्तो लाग्छ क्या। तपाईँ वर्षौँदेखि त्यही काम गरिराख्नु भएको छ भने तपाईँको दिमागमै चार्ट एक किसिमको बन्छ है। तपाईँलाई हेर्दै गर्नुभयो, तपाईँ त्यसैमा एकदम लिप्त भएर बसिराख्नु भएको छ, अरू काम गर्नुहुन्न भने तपाईँको त्यो वर्षौँदेखि हेर्दै तपाईँले दिमागमा नै एक किसिमको त्यो बाई सेलको सिग्नल दिन्छ होइन। अब कतिपय अवस्थामा मैले हेर्दिनँ, अनि मैले पहिला सुरुमा चाहिँ एकदमै ल्यापटप खोलेर जतिखेर चाट हेर्ने, अनि अलिक ढिलो हुने थियो क्या मेरो। अनि अहिले चाहिँ मैले त्यो हेर्ने भन्दा पनि आफैले बजारलाई नै हेरेर बजारको त्यो मोमेन्टम ट्रेड धेरै गर्न थालेँ। अनि मोमेन्टम ट्रेड गर्दाखेरि नै मलाई अलिकति राम्रो भयो क्या बजारमा। त्यसले गर्दाखेरि भन्छ अब सोध्न त म सबै ठाउँमा सिकेको मैले। अब भनौँ विष्णु बस्याल सरसँग अस्ति मैले एयरपोर्टमा भेट भएको थियो, उहाँलाई पनि के छ सर बजार भनेर यसरी सोधिहाल्छु क्या। अनि अब अतिश सर मैले त्यहाँ पनि मेरो लगानीमा सिकेँ, उहाँलाई पनि मैले फोन गरेर सर के छ हजुरको भ्यू बजारको बारेमा भनेर त्यहाँ सोधिरहेको हुन्छ होइन। सोध्न त सबैलाई सोध्छु के रहेछ उहाँहरूको भ्यू होइन। उहाँहरू भनेको अब बढी फेरि यस्तो हुन्छ, महिलाहरू, म लेडिज हो, मैले जति पैसा कमाए पनि मैले चाहिँ घरको कामहरू गर्छु। सबै गर्दै गर्दाखेरि मैले चाहिँ त्यो चार्टहरूको अध्ययनमा अथवा अध्ययनमा मेरो समय चाहिँ अलिकति कमी हुन्छ जस्तो लाग्छ क्या। पुरुष साथीहरूलाई जति त्यसमा समय दिन सजिलो हुन्छ हामीलाई हुँदैन होइन। त्यसले गर्दाखेरि पनि कतिपय अवस्थामा मेरो अध्ययन कम हुन्छ कि जस्तो लाग्छ। हुन चाहिँ म खाना पकाउँदै गर्दाखेरि पनि एउटा ल्यापटप एउटा चाहिँ मोबाइलमा कुनै न कुनै भिडियोहरू बजाएरै त्यो सुन्दै खाना बनाइरहेको हुन्छ होइन। त्यो अलिअलि त मैले जे भए पनि सुन्छु भन्ने त हुन्छ। मैले यहाँ पनि सबैसँग सोध्छु, टेक्निकल पनि के रहेछ भनेर सोध्छु। यो धेरै जस्तो साथीहरूले के भन्नुहुन्छ भने जस्तो
हेर्दाखेरि चाहिँ स्टकहरु चाहिँ फन्डामेन्टली बेस भएकै स्टकहरु नै लिस्टिङ गरेर त्यसभित्रैबाट चाहिँ ट्रेड गरिन्छ। तर इन आउट हुने क्रममा, एक्जिट हुने क्रममा र इन हुने क्रममा चाहिँ टेक्निकली पर्फेक्टली छ कि छैन भन्ने कुरा चाहिँ हेरिन्छ भन्ने हुन्छ हैन। तपाईले कुनै त्यस्तो इन्डिकेटर टार्गेट गरेको जस्तो भनौँ न, अब अहिले धेरै त्यस्तो कुनै छ कि भनेर के मैले चाहिँ यस्तो सर, म चाहिँ ट्रेड गर्ने कम्पनीहरू फन्डामेन्टल स्ट्रङ हुनुपर्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। मैले फन्डामेन्टल विक भनिएका कम्पनीहरू भनौँ न, अब बजारले पहिला त हाइड्रो पावरका कम्पनीहरू होइन, फाइनेन्सहरू अथवा अरू कुनै पनि नेगेटिभ नेटवर्क भएको कम्पनीहरूमा नि एकदमै धेरै ट्रेड गरेको छु। त्यसले गर्दाखेरि लङ टर्म गर्ने कम्पनीहरू फन्डामेन्टल स्ट्रङै हेरिन्छ। तर सर्ट टर्म ट्रेड गर्ने कम्पनीहरू चाहिँ मैले सधैँ त्यो मोमेन्टम हेर्ने अथवा बजारको ट्रेन्ड हेर्छु क्या। मैले कतिपय अवस्थामा मेन कुरा भनेको ट्रेन्ड हो मेरो लागि होइन। बजारमा यदि अब बजारमा भनौँ त्यो मैले 3200मा सेयर बेचेर मैले 2500सम्म आउँदा त 2500 भन्दा मुनि त कतिपल्ट बजारले स्विङ लियो नि त होइन। अब त्यत्रो धेरै स्विङ छोडिदिएको छु क्या मैले, किनकि अब कतिपय अवस्थामा स्विङ छोडेर पनि ठिक छ हेरौँ न बसौँ न भन्ने खालको हुनु। अब उहाँले अहिले पनि के भन्नुहुन्छ भने मैले अति सक्दो पनि अस्ति त्यहाँ सुनेको चाहिँ अझ 100 अङ्क जति पुग्न सक्छ, अझ जान सक्छ जस्तो किसिमको एउटा सिनारी देखाउनु भएको थियो। तपाईको विचारमा के लाग्छ, उहाँहरूले मेक पाउनु भएको छ कि के कस्तो देख्नुहुन्छ नि? मिल्दैन सर, मिल्दैन, सबै कुरा मिल्दैन। अब भनौँ न अति सरको, बस्याल सरको सबै भिडियोहरू त हामीले हेरिराखेका हुन्छौँ होइन। सबै सधैँ ट्रेड मिल्दैन होइन, उहाँको मिल्दैन, मेरो पनि मिल्दैन। तर म आफैले चाहिँ अलिकति धेरै स्विङहरू छोड्दै गर्दाखेरि ट्रेन्डलाई चाहिँ बढी प्राथमिकता दिँदाखेरि अलिकति मोमेन्टम गर्दाखेरि मेरै रिटर्न चाहिँ धेरै छ क्या। अब हामी तुलना गर्छौँ नि त होइन, अब हामी त्यो यस्तो सोसियल मिडियामा नभएर अन्त मेरो भन्दा त्यो साना बच्चाहरूको रिटर्न धेरै छ। मैले अब कतिपय अवस्थामा भेट्दाखेरि एकजना भाइ भेटेँ थिएँ, 1को 20 बनाएको, 1 वर्ष त्यो 13 महिनामा ठुलो लगानीकर्ताहरूको रिटर्न त 1को 2, 1को 3 भन्दामा त थिँदै थिएन क्या त्यो बेलामा। 13 महिनामा उहाँहरूको चाहिँ लगानी चाहिँ अब एक त ठुलो हुने अहिले चाहिँ 1864 को बिन्दुबाट मार्केट अलिकति माथि गएको छ र त्यहाँ हल्का तरिकाले करेक्सनमा चाहिँ ढिलाइ गरेको छ होइन। अब यो टाइम मोमेन्टमा हजुरले के देख्नु भएको छ? मार्केट माथि जान्छ जस्तो लाग्छ कि अझै तल आउनु? म्याडम सर मैले त्यसरी एनालाइसिस चाहिँ गरेको छैन। मैले भने नि बजार आइतबार अब आज पोजिटिभ छ होइन, अलिकति बजारमा अर्थमन्त्रीले पनि अर्थ मन्त्रालय सम्हाल्ने बित्तिकै सेयर बजारलाई उच्चारण गरिसक्नु भएको छ होइन। उहाँले चाहिँ अब के अरे राष्ट्र ब्याङ्कसँग समन्वय गरेर हामी हरेक समस्याहरू समाधान गर्छौँ भनेर त्यो खालको कुराहरू पनि गरिसक्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ मैले पोजिटिभ लिएँ। तर समग्र बजारले चाहिँ त्यसलाई कसरी रेस्पोन्स गर्छ भन्ने कुरा चाहिँ मैले बजारलाई छोड्छु सर। मैले कहिले पनि भने नि अब एउटा झरिसकेर एउटा रेसियोमा आइसकेपछि बजार बाउन्स हुने कुरालाई चाहिँ भनौँ त्यो हामीले प्रेडिक्ट गर्न सक्छौँ होइन। तर यतिखेर बजार अब त्यो अलि झरि नै राखेको अवस्था छ। बजारमा चाहिँ आउने यी पोजिटिभ न्युजहरू अब भनौँ न आगामी अर्को हप्ता 2 हप्ता बाँकी होला, त्यसमा अब ब्याज दर घट्ने कुराहरू छैन, सबै पोजिटिभ कुराहरू आउँदैछ नि त बजारलाई। मैले पोजिटिभ सोचेँ भन्दैमा बजार समग्र बजारले कसरी सोच्छ भन्ने कुरा मलाई थाहा हुँदैन सर। त्यसले गर्दाखेरि समग्र बजारले त्यसलाई कसरी लिन्छ भनेर त्यही अनुसार ट्रेड गर्छु भन्ने के मैले अघिदेखि नै मैले त्यही भनिरहेको थिएँ कि मैले बजारलाई प्रेडिक्सन गरेर बजार म अनुसार चल्दैन कि, बजार अनुसार म चलेँ भने म सफल भएँ भन्ने हुन्छ। त्यही भएर अब आइतबारको बजारले के भन्छ त्यही गर्ने हो सर। बजारले किन भन्छ अथवा अझै 1-2 दिन हेर भन्छ भन्ने कुरा चाहिँ बजारले नै भन्छ आइतबार। एउटा कुरा नि जस्तो हजुरले त सानो मात्रामा जस्तो सेयरको कारोबार त गर्नु नहोला पक्कै पनि होइन। अब 1000-2000 किन्ने किन्ने भन्ने खासै हुँदैन होला, अलि ठुलै मात्रामा गर्नुहुन्छ। अब यो जोनमा आउने बेलामा अलिकति अकुमुलेसनहरू गरिसक्नु भएको छ कि कस्तो छ म्याडम? यस्तो छ सर, अहिले अब तपाईँले हेर्नुभयो
भने अहिले पछिल्लो चरणमा तपाईँले कुनै पनि कम्पनी 1 लाख किता किन्नुभयो भने बेच्नै सक्नुहुन्न क्या माथि जाँदाखेरि। अनि बजार अनुसार ट्रेड गर्ने भनेकै त्यही हो कि। बजारमा भनौँ न तपाईँले 20-25 हजार 30 हजार कितासम्म कुनै कम्पनी किन्नुभयो भने चाहिँ माथि जाँदाखेरि पनि सजिलै बेच्न सक्नुहुन्छ। नभए तपाईँको आफ्नै सेयर बेच्दा बेच्दा आफैलाई घाटा हुन थाल्छ क्या। अब त्यस्तो हिसाब छ होइन यतिखेर। अब जब बजार स्ट्रङ हुन्छ अनि त्यसपछि गर्ने कारोबार र अहिले यतिखेर गर्ने कारोबारमा फरक हुन्छ सर मेरो चाहिँ होइन।